जो नमस्ते सबैलाई है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि त्यति धेरै हो घटना हाल्यो पनि तिमी कलेज गयो अनि टाइम नै हुँदैन घर बनाउनु कस्तो जाडो छ लाग्थ्यो अनि कहिलेकाहीँ यसो कुर्सा दिने हो भने बनाउने हो त्यही पनि एडिट गरेर झ्याउ हुन्छ टाइम नै हुँदैन कति भिडियोहरू छ नि त छ क्या पेन्डिङमा छ अनि एडिट गर्नु नभ्याएर हालेको छैन। आज चाहिँ बेलुका 6 बजी होइन अनि बेलुका यतिकै फ्यामिलीसँग कफी खाना जानु पऱ्यो भनेर जानु लाग्यो होइन जाँदामा पछाडि चाहिँ मै हुनुहुन्छ अनि अगाडि चाहिँ नानी चाहिँ स्कुटरमा अनि त्यहाँ इमाडलमा नयाँ जाबा खोलेको छ अनि त्यहाँनिर यतिकै गइदिउँ न त कति भइसकेको थियो टाइम भइसकेको थियो नगएको आज चाहिँ यसो गइदिउँ न त बेलुकाखेरि कफी खानुलाई त्यही नजिकै त हो नि होइन 10 किलोमिटर पुगिहालिन्छ भनेर अनि जानु लाग्यो है त बेलुकाको टाइम छ होइन कस्तो आइरहेको छ थाहा होइन अलिकति यहाँ 1 किलोमिटर जति बाटो चाहिँ पिकमा आइदिएर झ्याउ हुन्छ अब यहाँबाट त पिक छ अनि आनन्द छ अनि नानी नानी कुर्नु पऱ्यो पछाडि आउँदै थिएँ भन्दै अनि बिस्तारै आउँदै थियो बेलुका नाइटको टाइममा चाहिँ कस्तो आउँछ ढोरोबाट मैले सिक्या चाहिँ छैन मेरो साउन्ड पनि कतिको ठुलो आएन किनकि जाडो भएर त्यो ठुलो सोले बोल्नै सकिरहेन क्या बिस्तारै जाने मम्मीलाई पछाडि हालेको नि त अनि कुदाउने कुरा भएन नि त मम्मीलाई पछाडि हालेर मलाई चाहिँ बिस्तारै चलाउनु भएछ अरू बेला हाल्छ चलायो भने त्यहाँ चाहिँ बिसुन्दल भन्ने ठाउँ आइपुग्यो यहाँबाट सानोमा अनि सानोबाट माडो नजिकै छ गोकोले लाइक बेलुकाको टाइममा मैले त्यस्तो साह्रो युज गरेको छैन कस्तो आउँछ चाहिँ थाहा छैन आज चेक गर्नुपर्छ बेलुकाको कस्तो चिजहरू पानीवाला चिज पनि भएन सानोगाउँ पनि आइपुग्यो अनि यहाँबाट त एकैछिन हो सानोगाउँ उताबाट चाहिँ अलिकति लाइटफुल हुन्छ त्यहाँबाट चाहिँ अनि यता यहाँसम्म चाहिँ अलिक त्यति लाइटफुल हुँदैन बाटोहरू मलाई चाहिँ बेलुकाको टाइममा घुम्न चाहिँ रमाइलो लाग्छ चलाइरहेको थिएँ विशेष सस्ता लाउने मान्छेहरूलाई चाहिँ त्यो बेलुका चलाउन चाहिँ गाह्रो हुन्छ कि सस्ता अहिले जाडोमा बाफले पनि देखिन्छ अनि त्यो लाइट बोलाइदिनु भनेको थियो त्यो लाइट परेपछि के पनि देख्दैन त्यो त बिस्तारै जाने हो जाडो भयो भने क्यारे थुप्रै चलाइरहेको लाइन पुग्दैन यार बाइकमा र पानीले पिफर हाल्नु लास कुदाउँदैन किन चुपो लाएर बसिरहेको अब किन चुपो लाएर बसिरहेको
पुरा गर्ने गाउँले के भन्नु हुन्छ नि हजुर आफ्नोमा बुझ्छ अरे यता बोलिरहेको नि त अन्त बोल्नु न के हुन्छ अहिले धेरै पछि बाहिर निस्केको धेरै भइसक्यो तिनै जान निस्केको कस्तो आइरहेको छ बुझ्नु चेक गराएर हिरो नाइन फाइभलाई नाइटमा क्ल्यारिटी कतिको आउँछ भन्नु चाहिँ है यहाँनिर फाल्डु छ फेरि किनमा बुढी हाल फाल्डु छ क्या त्यो म चाहिँ बिहान बिहानै कलेज आउनु बाटो हो र दिनदिनै हो याद छ क्या कहाँनिर फाल्डु छ के छ भनेर याद हुन्छ दिनदिनै चलाउनु पर्छ नि त दुईचोटि ओरबोर गर्नु क्या जाँदा नि आउनु लाग्यो ए अगाडि त यहाँसम्म त्यस्तो टाढो जाम हुँदैन त्यो गोर्खीमा हो क्या बेलुका लास्ट जाम हुन्छ हाम्रो गोर्खी दिनु गर्दैन ओरै छ गार्डनको यस्तो लाग्छ त्यस्तो चाहिँ हेर्नु त आज होइन म देखाउँछु हजुरहरूलाई होइन अगाडि हिँड न अगाडि अगाडि पाउँछ हल्का अगाडि न अगाडि हिँड न ऊ त्यहाँ गएर पाउँछ कि कता आयो भन्नु नि त हजुर आयो भन्नु नि यहाँ हेरेर नानी आयो भन्दै नि यहाँनिर आयो नै भन्दै हिमालयन जावा कफी इमाडोल क्रिसमसको रहेछ पुरै मेनु पनि आयो के रहेछ अनि हेरेर अर्डर गर्नु पर्ला यहाँ चाहिँ फुडहरू पनि पाउँदो रहेछ ऊ यो अर्को मेनु चाहिँ कफी गरेछ यस्तो छ ठाउँ चाहिँ रमाइलो छ बेलुकामा चाहिँ कस्तो खिच्छ गोब्रोले त्यस्तो दामी खिच्दैन लो लाइटमा चाहिँ क्याबेचिनो उता हो अनि ल्याट्यो क्याबेचिनो उता राख्नुहोस् त अनि ल्याट्यो दिस इज क्याबेचिनो चाहिँ ठ्याक्क हाम्रो जाने बेला भयो कफी है एकछिन गफ गऱ्यो अब निक्लिनुपर्छ राति भयो फेरि बिहान चाँडै उठेर कलेज जानुपर्छ बाई बाई हिमालय पनि जाबा बाहिर चाहिँ फेरि चिसो रहेछ कस्तो छ फेरि के भन्छ
घर जान लगा थे मैं मैं फिर यहाँ भाड़बटिनी में छिर्ने भन्न था कि इसो यहाँ क्रिस्मस रे तो हेन पर्यटन क्रिस्मस टी रे यहाँ से यहाँ अर्जेन्टिना को जर्सी रही है है अर्जेन्टिना को जर्सी आज अर्जेन्टिना जित्दैन फ्रांस र अर्जेन्टिना बेलुका यहाँ फ्रांस र अर्जेन्टिना गेम छ आज लेट्स सी कसले जित्छ आज आज बेलुका वर्ल्ड कप छ बेलुका गएर हेर्नु पर्छ यहाँ भित्र चाहिँ लाइट फुल रहेछ पुरै लिफ्ट नै चलाएर हिँड्छ अब एक्जाभेटरमै जानुपर्ने भयो अब हामी चाहिँ फेरि लास्टमा भाटबटिनीको माथि टपमा आएको होइन साङ्गुङको र अब चाहिँ हामी जान आँटेको स्टार्ट गर्न लाग्यो चिसो छ होइन अब मेरो टाइम टाइममा भ्लग आइरहन्छ अहिले चाहिँ अब कलेज जानुपर्ने भएर नभ्याएको भएर बनाउनु पाएको छैन अब टाइम टाइममा बनाइरहन्छु म यसो हेरेर सब्सक्राइब गरिदिनु होला अब फेरि यो भिडियो पनि चाँडै एडिट गरेर हालिहाल्छु अब फेरि नयाँ भिडियो लिएर आउँछु चाँडै नै त्यति दिनसम्म होइन सबैजना टेक केयर है त मम्मी बाई भनिदिनु नानी बाई भनिदिनु ल बाई